हेलो एभ्रीवान, वेलकम टु माई न्यू भिडियो। सो सबैजनाले आज आयो राम्रैसँग इक्जाम दिनुभयो होला र सबैजनाको इक्जाम राम्रै भयो होला है। किनभने धेरैजनाले चाहिँ नि इक्जामको तयारी गर्दै हुनुहुन्थ्यो, एकदमै राम्रोसँग इक्जाम हुन्छ भनेर त्यसको प्रिपरेसन पनि गर्नुभयो, नाइटभरि हामी पनि खट्यौँ है। र त्यो पढे बापत नि हामीले राम्रै परिश्रम पाएको छौँ र राम्रो त्यसको फल पनि राम्रो हुनेछ। सो फाइनली यो भिडियोमा चाहिँ हामी के को बारेमा कुरा गर्नेछौँ भने, यो पेइङको जुन इक्जाम दियौँ त्यसको रिजल्ट कहिले आउँछ, सो यसको बारेमा डिटेलमै कुरा गर्नुपर्ने हुन्छ। त्यही भएर यो भिडियो अन्तिमसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरिदिनुहोस्। सो आउनुहोस् सुरु गरौँ आजको भिडियो। सो सबभन्दा पहिला चाहिँ यो भिडियोबाट चाहिँ हामीले के जान्नुपर्ने हुन्छ भने, तपाईँहरूले 12 गते जुन स्कलरसिपको इक्जाम दिनुभयो त्यसको रिजल्ट पनि पेन्डिङमा छ, त्यो कुरा पनि हामीले सम्झिराख्नुपर्ने हुन्छ। र फाइनली त्यो कुरा गर्ने हो भने, त्यो रिजल्ट चाहिँ किन पेन्डिङमा छ भने, त्यसको बारेमा अलिकति डिटेलमा हामीले जान्दै जाँदा के पायौँ भने, पेइङको इक्जाम नभएर त्यसको रिजल्ट पेन्डिङमा राखेको रहेछ। र पेइङको इक्जाम आज फाइनली भइसकेको छ भनेपछि अब रिजल्ट आउनु पऱ्यो। र अब तपाईँहरूको रिजल्ट दुईवटा भयो, एउटा पेइङको रिजल्ट र एउटा स्कलरसिपको रिजल्ट। र पेइङको रिजल्टको कुरा गर्ने हो भने चाहिँ, तपाईँहरूको रिजल्ट दुई तरिकामा डिभाइड गर्छ, एउटा इन्जिनियरिङ पल्ट जसलाई चाहिँ डिप्लोमा भन्ने गरिन्छ, अर्को भनेको पिसिएलमा डिभाइड गरिदिन्छ। र इन्जिनियरिङको पेइङको रिजल्ट चाहिँ कलेजमा डिपेन्ड गर्छ, कलेजले पब्लिस गर्ने हो, त्यो अफिसियली चाहिँ त्यहाँ एनएबीले नै पब्लिस्ड सरी सिटिबिटीले नै पब्लिस्ड गर्ने कुरा चाहिँ अलि आउँदैन है। यसमा चाहिँ अफिसियली के हुन्छ, तपाईँहरूको कलेजले पब्लिस्ड गर्छ। र यो पेइङको रिजल्टमा चाहिँ इन्जिनियरिङ तर्फको कुरा गर्ने हो भने चाहिँ, रिजल्टको तयारी गर्न सुरु भइसकेको छ। मैले अघि पनि 2-3 कलेजसँग कन्ट्याक्ट गरेको, कतिपय कलेजहरूको अबको 2 घन्टाभित्रमा रिजल्ट पब्लिस गर्ने तयारीमा छन्। भनेपछि तपाईँहरूको पेइङमा चाहिँ के को रिजल्ट हुनु पऱ्यो, इन्जिनियरिङतिरको रिजल्ट चाहिँ आजबाट आउन सुरु भइहाल्छ। र अब जान्छौँ हामी पिसिएलतिरको हेल्थ रिलेटेडको कुरा गर्ने हो भने चाहिँ, यसको रिजल्टको लागि चाहिँ तपाईँहरूको जुन कपी थियो त्यो लिएर कहाँ जान्छ, कपी जान्छ सिटिभिटीको अफिस वा सान ठिमीमा अफिसियल, त्यहाँ जान्छ, त्यहाँबाट डिभाइड हुन्छ, त्यहाँबाट चेक हुन्छ। त्यसपछि चाहिँ प्रत्येक प्रदेशको फरक फरक अफिसहरूमा प्रदेश कार्यालयबाट चाहिँ तपाईँहरूको प्रदेशको अफिसियल वेबसाइटबाट रिजल्ट पब्लिस्ड हुन्छ। भनेपछि त्यसमा चाहिँ अलिकति टाइम लाग्न सक्छ। र टाइम कति लाग्छ भने, अबको रिजल्टको कुरा गर्ने हो भने, भोलि सन्डेबाट चाहिँ रिजल्ट आउन सुरु हुनुपर्छ नै हुन्छ नै है। र स्कलरसिप सँगसँगै पेइङको रिजल्ट दुइटै सँगसँगै एकपछि अर्को आउन थालिहाल्छ। र यसको रिजल्टको ड्युरेसन हेर्ने हो भने, तपाईँहरूले 1 विकको वेट गर्नुपर्ने हुन्छ। अब आउने 1 विकभित्रमा चाहिँ तपाईँहरूको पछिल्लो स्कलरसिप र यो पेइङको दुइटैको रिजल्ट आइ नै हाल्छ र आउँछ पनि, आउनै पर्छ, किनभने एडमिसनमा ढिला हुन्छ र कार्यतालिका अनुसार कुरा गर्ने हो भने चाहिँ यो अनुसार ढिला हुनसक्छ। त्यही भएर अबको तयारी भनेको सिटिभिटीको के हुनेछ भने, तपाईँहरूको रिजल्ट यो सन्डेदेखि फ्राइडे वा स्याटरडेको भित्रमा रिजल्ट पब्लिस गरेर तपाईँहरूको एडमिसन लिइहाल्ने। सो यो भिडियोमा चाहिँ हामी यति नै कुरा गर्छौँ र अझ केही नयाँ नोटिसहरू अपडेटहरू आयो भने म दिने नै छु। त्यसको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर साथ रहेको बेल आइकन प्रेस गरेर राख्नुहोस् आगामी दिनहरूको लागि। सो थ्याङ्क यू सो मच सबैजनालाई, सी इन द नेक्स्ट भिडियो।